धरतीमा झरे जस्तो छ पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। तपाईँ यो कार्यक्रम दैनिक रूपमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम हामी पोखरा महानगरपालिकामा भइरहेका विकास निर्माण र गतिविधिका विषयमा जानकारी दिने गर्दछौँ। यद्यपि यति बेला कोरोना भाइरसको सङ्क्रमणका कारण विश्व नै एक किसिमले सङ्कटमा परेको छ। तपाईँ हामी सबैले यति बेला लकडाउनको पालना गरिरहेका छौँ र लकडाउनको बेलालाई कसरी उपयोग बनाउन सकिन्छ र यो कोरोनाको कहरबाट हामी उन्मुक्ति पाउँदै बिस्तारै हाम्रो लयमा फर्किन सकिन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा कुराकानी र जानकारी लिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले प्रयोगशाला विशेषज्ञ डाक्टर अमर नागिला, त्यसैगरी संस्कृतिविद तीर्थ श्रेष्ठ र पतञ्जलि योग समितिका केन्द्रीय सदस्य नरेन्द्र लालसँग कुराकानी गर्नेछौँ। उहाँहरूको कुराकानीमा हामी विशेष गरी लकडाउनको समयलाई हामीले कसरी उपयोगी बनाउन सक्छौँ भन्ने विषयमै केन्द्रित रहनेछौँ। साथसाथै पोखरा महानगरपालिका र पोखरा महानगरपालिकासँग समन्वय गरेर पोखरा महानगरपालिका कार्यालय परिसर, त्यसैगरी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र पोखरा प्रवेश मार्गमा जुन सेनिटाइजर टनेल स्थापना गरिएको छ त्यो टनेल सम्बन्धी केही जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। डाक्टर साहब, कोरोना भाइरस के हो र यो कसरी सर्छ भन्ने विषयबाटै सुरु गरौँ। हजुर, पहिला भाइरस कस्तो हो भने यो अति सूक्ष्म जीवहरू हो जुन हाम्रो कपालभन्दा 10औं गुणा सानो हुन्छन्। यो चाहिँ निर्जीव फ्लोरहरूमा जमिनमा बस्दाखेरि यो एक्टिभ हुँदैन, यसले काम गर्न सक्दैन। जब यो कुनै पनि जनावर मनुष्य प्लान्टहरूमा जान्छ यो एक्टिभ हुन थाल्छ। त्यस्तै यो कोरोना भाइरस चाहिँ यो एक प्रकारको आरएनए भाइरस हो जसले रुगाखोकी तथा श्वास प्रश्वास सम्बन्धी रोग लाग्दछ। कोरोना भाइरसको नियन्त्रण गर्नका लागि अहिलेसम्म औषधि या खोप पत्ता लागिसकेका छैन, तयार भइसकेका छैन। यसको विषयमा विभिन्न खालका भ्रामक कुराहरू होइन, कतिपयले चाहिँ नुन बेसार खाए, के अरे हाम्रो नेपाली जुन हिजोको परम्परागत शैली छ एन्टिबायोटिक खाने, त्यो शैली अपनाए हुन्छ भनिदिन्छन्। यो बुझाइ चाहिँ आम जनमानसमा कस्तो पाउनु भएको? यो भाइरस कसरी सर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो भाइरस सर्ने भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भने हामीले एक व्यक्तिले हाच्छिउँ गर्दाखेरि आएको ड्रप्सलेटबाट यो अर्को व्यक्तिमा सर्छ। भनेको मतलब रोगी व्यक्तिमा भएको भाइरस निरोगीमा सर्न सक्छ। त्यसकारण हामीले लकडाउन किन गरियो भने एक अर्का बिचको, हामी यसलाई सोसियल डिस्टेन्सिङ भन्छौँ, खासमा यो सोसियल डिस्टेन्सिङ नभइकन यो फिजिकल डिस्टेन्सिङ हुनुपर्ने थियो। एक व्यक्तिबाट अर्को व्यक्तिको बिचमा ग्याप हुनुपर्ने थियो। त्यो चाहिँ हामीले 1 मिटरभन्दा लामो अथवा 1 मिटरभन्दा ठुलो ग्यापमा बस्यो भने एकजनाले हाच्छिउँ गर्दा ड्रपलेटबाट अर्को निरोगीलाई सर्न सक्दैन भन्ने मान्यता छ। त्यसैको कारण यो भाइरस एकबाट अर्कोमा नसर्नको लागि हामीले सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि राज्यले लकडाउनको व्यवस्था गरेको छ। अब रह्यो भाइरसको उपचारको कुरा र यो किन अरू रुगाखोकी भाइरसभन्दा फरक छ भन्ने कुरामा, अरू रुगाखोकी भाइरसहरू जस्तै H1N1 भयो, इन्फ्लुएन्जा भाइरसहरू भयो, त्यसपछि गएर अरू ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, त्यसको कुरा त्यो पुरानो भइसक्यो। त्यसको लागि हामीले खोपहरू, औषधिहरू र त्यसका लक्षणहरू सबै कुरा हामीले पत्ता लगाइसक्यौँ। जबकि कोरोना भाइरस नोभल किन भनियो भने यो भाइरस पहिलोपटक देखियो 2019 मा चाइनाको वुहान भन्ने सिटीमा देखिएपछि विगत 3-4 वर्षदेखि यो संसारभरि फैलिरह्यो र साइन्टिस्टहरू विज्ञहरूले पनि यसको अध्ययन अनुसन्धान गरिरहेको भएर यसको उपचार पनि पत्ता नलगाएको, खोप पनि पत्ता नलगाएको, भाइरस कस्तो हो भनेर पनि यसका सबै कुराहरू पत्ता नलगाएको अवस्थामा यसले संसारभरि एउटा सन्तास फैलाएको अवस्था छ। र एउटा हामीले बुझ्नुपर्छ यो भाइरस सजिलै, हामीले सोचे भन्दा पनि सजिलै एकबाट अर्कोलाई सर्न सक्छ। यो चाहिँ के छ भने भाइरसको आर0 भनिन्छ। एउटा भाइरस कतिजनालाई सर्न सक्छ भन्ने कुरा। यो भाइरसको आर0 वैज्ञानिकहरूले
एकजनाबाट 8 जनासम्म सर्न सक्छ भनेको छन् र अझ क्लोज सिस्टममा जस्तै एयर कन्डिसनभित्र रहेका बस प्लेनहरू त्यसपछि गएर हलहरू सेमिनार हलहरू रेस्टुरेन्टहरूबाट त छिटो धेरैजनामा सर्न सक्ने भएको भएर यसले संसारभरि सन्तास मचाइरहेको छ। यसको मतलब के हो भने यो भाइरस एक अर्काको बिचमा सर्न सक्ने सम्भावना एकदमै धेरै छ, यो फैलिन सक्ने सम्भावना धेरै छ र यसको उपचार पनि पद्धति पत्ता लागेको छैन, खोप त झन् हुने कुरै भएन र भाइरस सम्बन्धी ज्ञान पनि आम मानिसहरूमा सही रूपमा पाएको जस्तो हामीलाई लाग्दैन र नेपालको कन्डिसनमा हेर्दाखेरि हामीहरू जम्मा 57वटा केस आजसम्म पोजिटिभ भेटिएको छ र उनीहरू कसैलाई पनि रोगको लक्षणहरू धेरै भएर सिरियस भएर मृत्यु नभएको अवस्था छ। यो हाम्रो लागि एउटा खुसीको कुरा पनि हो हामी नेपालीहरूको लागि। गण्डकी प्रदेशको बागलुङमा 2टा केस देखियो, उहाँहरू चाहिँ नर्मल भएर फर्किसक्नु भएको हजुर हो होइन र उहाँहरू जाने क्रममा पनि पोखरा ट्रान्जिट भएर जानुभयो होइन। एक खालको उनीहरू पोखरा ट्रान्जिट भएर गएको हुन् भनिसकेपछि एक खालको त्रास जनमानसमा पाइयो पनि। हजुर यसको जुन हामीले चाहिँ परिपालन गर्नुपर्ने नियमहरू छन् नि, सामाजिक दूरी कायम गर्ने, फिजिकल डिस्टेन्स कायम गर्ने कुरा यहाँले बताइरहनु भएको छ, यो कायम गर्ने तौर तरिका हामीले राम्रोसँग गर्न सकेका छौँ अथवा चाहिँ यसलाई अझै यसरी गर्दाखेरि राम्रो हुन्छ है, यसरी गरौँ, यो विधि गऱ्यौँ भने हामी योबाट सुरक्षित रहन सक्छौँ, सुरक्षित रहने उपायहरू यही हुन् भन्ने के हो? हामीले 2टा केसहरू बागलुङमा देखियो। उनीहरू जसरी जोसँग सम्पर्कमा आएर बागलुङसम्म पुगे त्यो खुसीको कुरा हो। उहाँहरू उपचार गरेर फर्किसक्नु भएको छ र यो प्रदेश विशेष गरी यो महानगरपालिका पोखरा महानगरपालिकामा अहिले हामीसँग एउटा पनि पोजिटिभ केस छैन र सङ्क्रमितहरू जो 2 जना हुनुहुन्थ्यो उहाँहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि हामीले ट्रेसिङ गर्ने भन्छौँ। उहाँहरूलाई पत्ता लगाएर उहाँहरूको पनि ऱ्यापिड डायग्नोस्टिक किट टेस्टबाट जाँचहरू गरिसकिएको छ र त्यस्तो भेट्दाखेरि उहाँले कसैलाई पनि सारेको पाइएको छैन र हामी भाग्यमानी छौँ कि अहिले हामीसँग हाम्रो प्रदेशमा र यो महानगरमा एउटा पनि केस छैन। अब रह्यो भोलि बच्नको लागि के गर्नुपर्छ भन्ने कुराको हजुरको क्वेसनमा सर्वप्रथम हामीले बुझ्नुपर्छ कि यो भाइरसको उपचार छैन, त्यसकारण प्रिभेन्सन इज अलवेज बेटर देन क्योर है। हामीलाई रोग लाग्न नदिनु नै सबभन्दा उत्तम उपाय हो। अब रोग लाग्न नदिनको लागि के गर्ने भन्दा सम्भावित सङ्क्रमितसँग गएर हामी सम्पर्कमा आउनु भयो। त्यो भनेको के हो भने यदि कोही विदेशबाट आउनुभएको छ, कसैलाई यो रोगको सम्भावित सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूसँग हामी सम्पर्कमा जानु भएन। त्यसको मतलब हामीले फिजिकल डिस्टेन्स राख्नु पर्यो र अहिले सरकारले गरेको लकडाउन हामीले इमान्दारिताका साथ पालना गर्नु पर्यो। यो हाम्रो लागि नै हो, मानव इतिहासको लागि हो, यो राज्यले हाम्रो लागि नै, हाम्रो यो बासिन्दाहरू हामी नागरिक सिटिजन्सहरूको लागि गरेको निर्णय हो। हामीले इमान्दार भएर काम गर्नु भनेको बाहिर अनावश्यक काममा हामी घरबाट बाहिर जानु भएन। जानै परे पनि आफ्नो पर्सनल हाइजिन र आफूसँग सम्पर्कमा आउनेहरूलाई यो रोगबाट बचाउनको लागि एउटा फिजिकल डिस्टेन्सिङ राख्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, घर गएपछि साबुन पानीले हात राम्रोसँग धुने, त्यसका विभिन्न चरणहरू छन्। हामीले पर्सनल हाइजिन मेन्टेन गर्ने त्यो सबै हामीले पालना गर्नुपर्छ। र स्थानीय सरकार पोखरा महानगरपालिकाले आफ्नो नगरपालिकाको कार्यालय परिसरमा, त्यसैपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा भयो, त्यसै गरी शान्ति वनबाटिका स्थित सरकारी मन्डीमा जुन सेनिटाइजर टनल निर्माण गरेर त्यहाँ चाहिँ प्रबन्ध गरिदिएको छ, साथसाथै पोखरा भित्रिने नाकामा पनि त्यो प्रबन्ध गरेको छ। यसले पनि एक खालको हामी ढुक्क हुने स्थिति त होला होइन। यद्यपि हामी चाहिँ फेरि व्यक्तिगत रूपमा अपनाउनु पर्ने सावधानी चाहिँ अपनाउनु पर्छ। यहीँ पोखरामै टेस्ट गर्ने, पोखरामै क्वारेन्टाइनहरू पत्ता लगाउने, आइसोलेसन कहाँ राख्ने, उहाँहरूले सरकार निकायहरूले आफ्नो काम गर्नुभएको छ। तर यो महामारीसँग लड्नको लागि नागरिक, प्राइभेट, गभर्मेन्ट सबै सेक्टरहरू मिलेर हातेमालो गरेर र नागरिकले आफ्नो जिम्मेवारी बोध पनि सही तरिकाले गर्नु आवश्यक ठान्दछु म। त्यसको मतलब के हो भने हामीलाई दिएको नियम पालना गर्नु पर्यो, राज्यले दिएको नियम पालना गर्नु पर्यो र राज्यले के गरिरहेछ भनेर पनि सही तरिकाको इन्फर्मेसन लिन हामीलाई जरुरी छ। अहिले हामीलाई यदि कुनै लक्षण देखियो अथवा हामी सम्भावित सङ्क्रमितसँग पुग्यौँ भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसको जाँच हुन्छ। हामीले त्यहाँ गएर स्पुटम अथवा नेजल अनि गएर
थ्रोट स्वब चेक गरेर कोरोना भाइरस भएको नभएको पत्ता लगाउन सकिन्छ। यदि हामी बाहिरबाट हाम्रो वरिपरिका कोही मान्छे विदेशबाट अथवा कुनै ठाउँबाट आउनुभएको छ भने उहाँहरूसँग सम्पर्कमा नजाउँ, उहाँहरूलाई क्वारेन्टाइन बनाएको ठाउँमा बस्दिन अथवा यो सेल्फ क्वारेन्टाइन होम क्वारेन्टाइनमा पनि उहाँहरू बस्न सक्नुहुन्छ। त्यसपछि रहेर अब यो टनेलदेखि लिएर राज्यका निकायहरूले गरेका कामहरूमा त्यसले यो फैलावटलाई रोक्नको लागि केही हदसम्म सपोर्ट गर्छ भन्ने म मान्यता राख्दछु। हामीले त्यसलाई सही तरिकाले सदुपयोग गर्नु पर्यो र आफूले पनि आफ्नो कर्तव्य सही तरिकाले निभाउनु पर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, यो क्वारेन्टाइन भनेको आफ्ना लागि हो, आफ्नो स्वास्थ्य होइन, आफ्नो लागि मात्रै होइन, आफ्नो पारिवारिक स्वास्थ्य, सामाजिक स्वास्थ्य सबै भनौँ न समग्रमा त्यो गर्दा गर्दै देशकै स्वास्थ्य राम्रो हुने होइन, यो देशवासीहरू चाहिँ राम्रो हुने। सर्वप्रथम अरूसँग सम्पर्कमा नजान आफ्नो लागि हो, त्यसपछि आफूसँग नजिकसँग जोडिएका परिवारको लागि हो, त्यसपछि परिवार भएपछि हाम्रो समाजको लागि हो र हाम्रो राष्ट्रको लागि हो र अहिले त भन्दा यो अन्तर्राष्ट्रिय रूपमै विश्वव्यापी रूपमा फैलिएको हुँदा संसारको लागि हो र मानव जातिको लागि। यो कुरालाई पनि कहीँ कतै अलिकति नेग्लिजेन्स गरेको जस्तो सडकमा निस्कँदाखेरि प्रहरीले भारत सम्झाउनु परेको जस्तो पनि देखिन्छ कि यो सबै कुरा आफ्नै लागि हो भनेर अनि त्यसपछि दिनचर्यालाई पनि सहज बनाउने ढङ्गले स्वास्थ्यका दृष्टिकोणले हामी यो क्रियाकलाप गऱ्यौँ भने हामी अलिकति क्रिएटिभ पनि बन्न सक्छौँ, हामीमा एक खालको निराशापन पनि पैदा हुँदैन र उत्पादनमूलक हाम्रो दैनिकी अगाडि बढ्न सक्छ स्वास्थ्यका दृष्टिकोणले। यसको लागि मैले एउटा प्रयोगशाला विज्ञ भएको हिसाबले र स्वास्थ्य कर्मी भएको हिसाबले के भन्न चाहन्छु भने यो भाइरसले हामीलाई लक्षण देखाएर हामीलाई रोग लगाएर नेपालीहरू नेपालभित्र मृत्यु भइसकेको अवस्था छैन। हामी त्यसकारण अनावश्यक रूपमा हामीले यसलाई त्रसित हुने प्यानिक हुने आवश्यकता छैन। तैपनि हामीले यसको बारेमा सही तरिकाको इन्फर्मेसन लिएर आफ्नो कर्तव्य कसरी पालना गर्न सक्छौँ भने हामीलाई यो भाइरस लाग्न नदिन हामी घरमा सुरक्षित बस्न सक्छौँ। त्यसपछि गएर हामीले आफ्नो पर्सनल सरसफाइकोमा ध्यान दिन सक्छौँ र अब घरमा बस्दा के गर्ने भने हाम्रो प्रतिरक्षात्मक शक्तिलाई अलिकति बलियो बनाउनको लागि हामीले पोषणयुक्त खानेकुराहरू खाने, धुम्रपान मद्यपान नगर्ने, त्यसपछि गएर शारीरिक व्यायाममा जोड दिने र पर्याप्त मात्रामा सुत्ने काम गर्नुपर्दछ र आफूलाई र आफ्नो परिवारलाई केही रोगका लक्षणहरू जस्तै उच्च ज्वरो, खोकी, शरीर दुख्ने, त्यसपछि गएर सास फेर्न गाह्रो हुने जस्ता देखियो भने यो प्रदेश सरकार अथवा महानगरले बनाएका विभिन्न फिभर क्लिनिकहरू चलाएका छन्। त्यो क्लिनिकमा अथवा हामी डाइरेक्ट गएर अथवा हामी उहाँहरूलाई सम्पर्क गरेर फोनबाट सम्पर्क गरेर त्यहाँ गएर जाँच गरेर स्वास्थ्य कर्मीहरूसँग सहकारी गरेर हामी चाहिँ आफ्नो रोगको बारेमा पत्ता लगाउन सक्छौँ। त्यसकारण अहिले हामीले घरमै बसेर घरमा रहेका आफ्ना कामहरू गरेर लकडाउनलाई हामीले सफल बनाउनुपर्छ र यो रोग हाम्रो प्रदेश र महानगरमा छिर्न नदिन सहयोग गर्नुपर्छ। आफ्नो जीवनलाई पनि उपयोगी बनाऊ, क्रिएटिभ बनाऊ, यही भन्न चाहन्छु। डाक्टर साहब, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद र उपयोगी जानकारीका लागि धेरै धन्यवाद। यहाँलाई र टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। अब साहित्य सिर्जना अनि त्यसपछि ज्ञान गुणका हिसाबले यो लकडाउनको समय 36-37 दिन भइसक्यो। समग्र पोखराको स्थिति हेर्दाखेरि कसरी उपयोग गरिरहेको पाउनु भएको छ र कसरी उपयोग गर्नुपर्ने? एउटा कुरा त मैले व्यक्तिगत रूपले उपयोग गरेको भनेको केही अध्ययन गर्नु खोजेँ। कतिपय पढि नसकेका र कतिपय पढिसकेका पुस्तकलाई पनि पढ्ने कोसिस गरेँ। अध्ययन गर्ने कुरामा चाहिँ म अलिक कमजोर नै भएँ। कमजोर यस अर्थमा कि मानसिक रूपले यो कोरोनाको कहरले मानसिक रूपले विक्षिप्त बनाएकै छ। आफू मरिन्छ भन्ने भयोभन्दा पनि मानव सभ्यतालाई यसले कहाँ लान्छ भन्ने चिन्ता सुरु भयो। त्यो चिन्तनले गर्दा लेखन र अध्ययन र लेखन चाहिँ अलिक कम भयो भन्ने मलाई लाग्छ। त यो बिचमा आफ्नो संस्कृति, आफ्नो परम्परा र अहिले हामीलाई कोरोनाबाट बच्नलाई सिकाइएका बिच मार्गनिर्देशनहरू सरकारका तर्फबाट, स्वास्थ्य सम्बन्धी निकायका तर्फबाट, WHO ले भनेका कुराहरूलाई जोड्दै हेर्दा के हो त हाम्रो परम्परा संस्कृति? हामीलाई हात धुनुपर्छ भनेर अहिले कुरा आयो, जबकि
हामीले अलिकता केही समय अगाडि जाने हो भने अलिक निकट अतीतमा जाने हो भने हामी के पाउँछौँ भन्दा हाम्रो घरभित्र पस्नुभन्दा अगाडि नै हात खुट्टा धुँदा घरभित्र पस्ने हाम्रो चलनै हो। हामी त आछी गर्दा पनि हात धुने हो, भात खानु अगाडि पनि हात धुने हो र भात खाइसकेपछि हात धुने हो। कमसेकम दिनको 3 टाइम त यही कुराले हात धुवाइ हुन्छ। बाहिरबाट आउँदा घरभित्र प्रवेश गर्दा हात खुट्टा धुने हाम्रो चलन हो। मलाम गयो भने पनि त्यहाँबाट फर्क्यो भने पनि सक्यो भने लगाएको लुगा फुकालेर राख्ने, नभए पनि हात खुट्टा धुने, आगोमा हात सेकाउने, यो परम्परा चलन हामीसँग पहिलादेखि नै थियो, हामीले छुटाएको छौँ। अब जे जति छ त्यसबाट गर्ने खुदामा अध्ययन मनन गर्ने, आफ्नो जीवन पद्धतिका विषयमा सोच विचार गर्ने, हाम्रो समय र समाजले कहाँनिर गल्ती गरेको रहेछ भनेर त्यसको तुलनात्मक अध्ययन गर्न चाहने। केही लागेन भने हामीसँग अब संसारको क्षेत्रमा अत्यन्त प्राविधिक फड्को मारेका छौँ हामीले। त्यो फड्को मारेका दृष्टिकोणले अब संसारभरका मान्छेसँग हामी सम्पर्कमा जान सक्छौँ नि। अमेरिकामा मेरो भाइले के गरिराख्यो होला भनेर म यहाँबाट फोन गर्न सक्छु। हताश मनस्थितिमा होला, दाजुसँग कुरा गर्न पाएँ भनेर एउटा आशा जाग्ला, उत्साह जाग्ला। त्यसरी एक अर्कालाई उत्साहित गर्ने काममा पनि हामी यसलाई लगाउन सक्छौँ। घरमा केटाकेटी छन् भने तिनलाई हाम्रो इतिहास, संस्कृति र परम्पराका विषयमा, भोलि अख्तियार गर्नुपर्ने बाटोका विषयमा र हिजोको हाम्रो समाजमा भएको स्वास्थ्य चेतनाका विषयमा जागरुक बनाउने कुरामा लगानी गर्न सकिन्छ। अलिकता जग्गा जमिन छ भने अब त हामी 1-2 महिनापछि खाद्य सङ्कटको ठुलो भूमिमा पर्ने सम्भावना छ। सबैले जमिनै खाली नगरिकन जे उम्रन सक्छ, गिट्ठा भ्याएको नै किन नहोस्, जहाँ जे उत्पादन हुन्छ त्यो उत्पादन गर्ने कुरालाई थालनी गर्यौँ भने कमसेकम 3 महिनापछि त्यसले उत्पादन थाल्छ। 3 महिनापछिको एउटा पीडालाई, सङ्कटलाई मोचन गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट योगदान पुर्याएको देखिनेछ। आफू त बाँच्यौँ, जस जग्गै नभएका मान्छे पनि त बाँच्ने भयो नि। त्यसै त्यो ढङ्गले अनि अर्को एउटा कुरा गर्नुपर्ने कुरा के हो भन्दा अब हामी के सङ्कटको निकटमा छौँ। जस्तो मैले खाद्य सङ्कटको कुरा भनेँ। अब हामी घर भाडा दिने घरबेटी र भाडावालको बिचको द्वन्द्वको समस्या छ। विद्यालय प्राय निजी क्षेत्रले चलाएको विद्यालय, निजी विद्यालय र त्यसका अभिभावकहरूको बिचको द्वन्द्वको कुरा छ। बैंक र त्यसका ऋणीहरूका बिचको द्वन्द्वको कुरा छ। अब कति पर्यटन व्यवसाय लगभग 2 वर्षसम्म धराशायी हुने अवस्था छ। खरबौँ रुपियाँ लगानी छ, त्यसलाई कसरी उठाउन सकिन्छ। अब यी यस्ता विषयमा चिन्तन गर्ने, बहस गर्ने र आफूलाई लागेका कुराहरू राख्ने पनि एउटा क्रम हो। र त्यसलाई सकिन्छ भने लिपिबद्ध गरेर कहीँ न कहीँ छाप्न सकियो। किनभने विचार प्रवाह भनेको संवाद एउटा सबैभन्दा ठुलो माध्यम हो। संवादका आधारमा हामी निष्कर्षमा जान सक्छौँ। त्यो बाटोमा लाग्ने र सँगैसँगै मलाई त के लाग्छ भन्दा तपाईँसँग सक्नुहुन्छ भने अभावमा बाँचेका भक्कै मर्न लाएँ भन्ने कुराले भयभीत भएका मानिसहरूलाई सहयोग गर्नु अहिले पुण्य आर्जन गर्ने अत्यन्त ठुलो अवसर पनि। त्यसकारण भएकाले सम्पत्तिले सहयोग गर्नु, नभएकाले वचनले सहयोग गर्नु, त्यो पनि छैन भने सकारात्मक सोच राखेर सहयोग गर्नुपर्ने अवस्था हो। सरकारदेखि आम जनतासम्म त्यो एक ठाउँमा उभिने र यो सङ्कटको मोचन गर्नका निमित्त एकताबद्ध हुनु भनेर यो लकडाउनको अवस्थाले सृजना गरेका पीडा र कोरोनाले सृजना गरेको पीडाबाट मुक्तिको बाटो खोज्ने काम अहिले सबैभन्दा राम्रो ढङ्गले समय व्यतीत गर्ने एउटा समय व्यतीत गर्नका निम्ति त्यो सबैभन्दा सजिलो उपाय हो भन्ने मलाई लाग्दछ। यस्ता बेला एक खालको निराशा प्रकट गर्दै जाने भन्दा पनि के क्रिएटिभ हुने होइन। निराशा प्रकट गर्ने होइन, आलोचनात्मक चेत चाहिँ उजागर गर्नुपर्छ। निराशा त के भन्दा आशाले मान्छे बाँचेको। प्रत्येक मान्छेले आफूलाई सोध्दा म जन्मदै मृत्यु पत्रमा हस्ताक्षर गरेर आएको हुँ, मर्दिनँ भनेर
जतिसुकै महान मान्छेले पनि मर्दिनु हुन सक्दैन। अरबैपति खरबैपति भए पनि उसको मृत्यु अवश्यम्भावी छ। त्यहाँदेखि मर्नका निम्ति डराउने खोजा होइन। तर म त व्यक्तिगत रूपले के विश्वास गर्छु भन्दा म मर्न सक्छु, तर मानव सभ्यता मर्दैन। किन हामीले देखेका छौँ ठुल्ठुला सुनामी आउँदा पनि, सुनामी आए गए, 1 वर्षपछि सुनामी गएकै ठाउँमा मान्छेले मानव बस्ती बसाएका छन्। डरलाग्दा भूकम्पहरू गएका छन्, फेरि पनि त्यहाँ मानव बस्ती बसेकै छ। ठुला ठुला हिमपरुहरू गएका छन्, फेरि पनि मान्छेहरू त्यहाँबाट बिउतेका छन्। त्यहाँदेखि मानव सभ्यता, मान्छे मर्दैमा मानव सभ्यता मर्दैन, त्यो जीवन्त हुन्छ। अब मर्ने कुरा त तपाईँले मर्दिन भन्नु कसैले सक्दैन। नमरिकन बस्ने कसैको त्यो भगवान्लाई पनि त्यो अनुमति छैन। तपाईँले म संवाद गरिरहँदाखेरि एकजना संस्कृतिविद जुन ढङ्गले अहिले आफ्नो कुरा राखिरहनु भएको छ, नयाँ पुस्ताका लागि, साहित्य अनुरागीहरूका लागि, सिर्जना गर्नेहरूका लागि एउटा प्रेरणा हुनसक्छ होइन? यो समयलाई उहाँहरूले सिर्जनामा लगाउने कुरा दुई तिनवटा कुरा छ कि यो एउटा त तपाईँ अहिले तत्कालै सिर्जना गर्न सक्नुहुन्न भने पनि यो समयले दिएको चुनौती, कोरोनाले मानव सभ्यतामा उत्पन्न गरेको चुनौती, कोरोनाका कारणले गर्दा मानव सभ्यतामा देखा पर्ने नयाँ सम्भावनाहरू, हामी सायद कोरोना अगाडिको समय, मलाई एकजना साथीले हिजो भन्दै थिए अब त समयलाई पनि दुई ढङ्गले विभाजन गर्नु पर्छ। बिफोर कोरोना बिसी, आफ्टर कोरोना एसी भन्नु र एसी र बिसी भन्नु र कोरोना पछाडिको समय र कोरोना अगाडिको समय। निश्चय नै हामीले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउने कुरा, यो यसले दिएको पीडाबाट जोगिनका निम्ति मान्छेहरूले गरेका प्रयत्नको एउटा जीवन्त अभिलेखका रूपमा आफ्नो साहित्यिक सृजनाहरूका माध्यमबाट, चाहे त्यो गीतको माध्यमबाट होला, त्यो सङ्गीतको माध्यमबाट होला, त्यो चित्रकलाका माध्यमबाट होला, त्यसै यसको दस्तावेज तयार गर्ने कुरामा लाग्न सकिन्छ। नयाँ पुस्ताको भाइहरूसँग त नयाँ दृष्टिकोण पनि छ। हामी त अलिकता पुरानो पनि भयौँ, हाम्रो दृष्टिकोण पनि अलिकता पुरानो होला। नयाँ आकाश हेर्ने, नयाँ क्षितिज हेर्ने नयाँ पुस्ताका भाइ बहिनीहरूमा त्यो नयाँ दृष्टिकोण पनि रहन सक्छ। त्यसले अझ यो मानव सभ्यतालाई अगाडि बढाउन योगदान दिने भएका कारणले गर्दा सकिन्छ सृजना गर्नु, सकिँदैन सृजनाका निमित्त त्यसको र मेटेरियलका रूपमा, कच्चा पदार्थका रूपमा यसको दस्तावेज चाहिँ तयार गर्नु, त्यसका लागि निकै उपयोगी समय हुन सक्छ। एकदमै उपयोगी। के भन्दा हामीले द्वन्द्वमा पनि साहित्य सृजना गरेका हौँ होइन? भूकम्पपछि पनि मानवीय पीडालाई साहित्यबाट मुखरित गरेका हौँ। अहिले कोरोना कहर यो त विश्वजनीन छ, यो एउटा राष्ट्रको मात्र होइन, विश्वजनीन भएको हुनाले यो एक प्रकारको अभाग पनि हो, एक प्रकारको सौभाग्य पनि हो। के अर्थमा भन्दा संसारको यस्तो महामारी पनि हेर्न पाएको पुस्ता हामी हो होइन? यसको दुःख आफ्नो ठाउँमा छ। कतिपय पुस्ताले यस्तो कोरोनाको कहर, कोरोना जस्तै महामारीको कहर नरहेकोलाई 100 वर्षका बिचमा यस्ता महामारी आएका छन्। त्यो महामारी हेर्ने पुस्ताका रूपमा हामी छौँ र हामीले दस्तावेज बनाइदिएनौँ, हामीले यसको साहित्य सृजना गर्दैनौँ भने यो भोग्दै नभोग्नेलाई कसरी सृजना गर्न सक्ला? त्यसकारण भोलिको पुस्ताका निम्ति यो मानव सभ्यताले यति डरलाग्दो फड्को मारेर पनि आएको हो र चुनौतीहरू जस्तासुकै आए पनि मानव सभ्यता चुनौतीका अगाडि चुनौतीलाई अवसरमा अनुवाद गर्न सक्षम छ भन्ने एउटा तपाईँको उदाहरण प्रस्तुत गर्ने सामर्थ्य नयाँ पुस्ताको स्रष्टाहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। समयको अन्त्यमा पोखरावासी र हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई यहाँ के भन्नुहुन्छ यो समयलाई सदुपयोग गर्ने सवालमा? मलाई त के लाग्छ भने पोखरा यति सुन्दर छ, अहिले झन्डै यो यति लामो समय, 1 महिनाभन्दा लामो समय हामी लकडाउनमा बसेका छौँ। कहिलेकाहीँ त यसो सोच्दा वर्षको 10-15 दिन त संयुक्त राष्ट्रसङ्घले लकडाउन गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ। किन भन्दा यो यत्रो दिनसम्ममा प्रकृतिले पनि सास फेर्न फुर्सद पाएकी छिन्। हामीले प्रकृतिलाई सास फेर्न फुर्सद नदिएकै कारणले गर्दा आज हामी यो कहरमा आएका छौँ। त्यो हुनाले यो सुन्दर पोखरालाई सुन्दर बनाउनका निमित्त अहिले एउटा सचेतता आवश्यक छ। नदीलाई फोहोर गर्यो भनेको हामी फोहोर पानी पिउनका निम्ति बाध्य हुने हो।
जङ्गल मास्ने भनेको हामीले अक्सिजन नपाउनु हो, खुला जमिन नहुनु भनेको मान्छेको शरीरबाट फोक्सो निकालिदिए जस्तो हो, चराहरूले उड्ने आकाश नपाउनु भनेको हामीले आफ्नो गति गुमाउने जस्तै हो। त्यहाँ प्रकृतिसँग लय मिलाएर बाँच्नका निम्ति यति ठुलो प्रकृतिले आशीर्वाद दिएको पोखरावासीहरूलाई त्यो प्रकृतिसँग लयबद्ध भएर बाँच्नका निम्ति म अपिल गर्न चाहन्छु। र यो पीडाबाट, यसलाई पीडा भन्दा पनि जिन्दगीमा यस्तो पनि भोगिनु पर्दो रहेछ, यस्तो त भोगियो भने भोलि कस्तो योभन्दा ठुलो चिज हुनेवाला छैन। त्यहाँदेखि जीवनका निम्ति सङ्घर्ष गर्ने, आफ्नो सपना साकार बनाउनुको निम्ति, आफ्नो निजी सपना होइन, हामी सबै पोखरेलीले एउटा साझा सपना यस्तो बुन्नु पर्यो जहाँ पोखराको सुन्दरतासँग पोखराको समृद्धि पनि जोडिन सकोस्। त्यसका निम्ति हामी सबै हातेमालो गरेर अगाडि बढ्न सकौँ। म त्यही अनुरोध गर्न चाहन्छु। यहाँलाई यो महत्त्वपूर्ण समय र उपयोगी जानकारीका लागि धेरै धेरै धन्यवाद। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। यो लकडाउनको समयमा हाम्रो दैनिकीलाई सहज बनाउन, शारीरिक स्फूर्ति कायम गर्नका लागि कुन कुन विधि अपनायो योगका भनेदेखि सहज हुने र यो सहज ढङ्गले लकडाउनलाई हामीले पालना गर्न सक्ने? धन्यवाद। अति नै महत्त्वपूर्ण कुरा राख्नुभयो। अति आवश्यकता पनि थियो। योग अति नै महत्त्वपूर्ण योग हो। योग सर्वप्रथम त योग के हो भन्ने योगको अर्थ चाहिँ थोरैमा राख्नुपर्छ। योग एउटा जीवनशैली, जीवन पद्धति। योग चाहिँ अति नै महत्त्वपूर्ण विषय भएको हुँदा, मानव जीवनमा अति नै महत्त्वपूर्ण विषय भएको हुँदा योगको चाहिँ यो अहिलेको चाहिँ महामारी, यो कोरोना भाइरसको सङ्कटको बेलामा यो योगको चाहिँ अति महत्त्वपूर्ण छ। योग चाहिँ म अहिले बारम्बार पनि यहीँबाट हामी पतञ्जलीबाट नै बारम्बार ठाउँ ठाउँमा मेसेन्जरबाट, ठाउँ ठाउँमा फोनबाट हामी भनिराख्दैछौँ, भिडियोबाट देखाउँदै राखेका छौँ। योगले त्यति धेरै सम्पूर्ण योगको क्लासहरू, योग त धेरै समय लाग्छ, त्यति धेरै लामो समय दिन नसके पनि तपाईँको 1 घन्टा दिनमा बिहान 1-1.5 घन्टा मात्रै गर्नु भने काफी पुग्छ। योग त सबभन्दा पहिला त अब सर्वप्रथम यो ओमअफ, अलिकति ओमअफ गर्ने, शरीरलाई तताउने गरे पनि काफी पुग्छ। त्यो धेरै आफ्नो विभिन्न प्रकारको हुन्छ। युवालाई, वृद्धलाई, बाल्यलाई आफ्नो तरिकाले गर्न सक्ने ती व्यायामहरू हुन्छ, ती सूक्ष्म व्यायामहरू हुन्छ, ती आसनहरू हुन्छन्। तिनीहरू जति सक्छ गर्यो। र सबभन्दा प्रमुख त प्राणायामहरू हुनुहुन्छ, श्वास प्रश्वासको गतिविधि चलाउने। यो चाहिँ यो कपालभाती बिहान सुरुमा चाहिँ भस्त्रिका प्राणायाम गर्ने। भस्त्रिका प्राणायाम 5-10 मिनट। भस्त्रिका प्राणायाम भनेको चाहिँ अब बुझ्नु होला भस्त्रिका प्राणायाम भनेको के हो भनेर बिहान उठेर हामी हाम्रै नीति अनुसार गर्ने भन्नुपर्दा बिहान 5 बजे सुरु गर्छौँ, 7 बजे उठ्छौँ। 7 बजे उठेर नुहाइधुवाइ गरेर सोच गरिसकेपछि 5 बजे हामी क्लासमा जान्छौँ। 5 बजे क्लासमा गइसकेपछि अलि ओमअफ गर्छौँ, 5-10 मिनट ओमअफ गर्छौँ। ओमअफ गरेपछि भस्त्रिका प्राणायाम सुरु गर्छौँ। यो प्राणायामहरू श्वास प्रश्वासको विषय हो। हामी भस्त्रिका प्राणायाम लामो श्वास तान्छौँ, गरेर यति मात्र तान्नुहोस्, लामो श्वास लिनुहोस्, फोक्सोको डायफ्राम थोक्क फुक्ने गर्नुहोस्, अनि पुरा फ्याँक्नुहोस्। पुरा श्वास लिने, फोक्सोको डायफ्राम फुक्ने गर्ने, अनि पुरा यति मात्र गरे पनि यो बिहानको अक्सिजन, बिहानको बिहानको शुभ मुहुर्त समयको अक्सिजन, यो चाहिँ भगवानहरूको देवताहरूको सहयोग गर्ने समय हो भन्छ हामी। त्यस बेला अमृत वर्षने समय हो भन्छ। ती अक्सिजन पान गर्नुभयो भने तपाईँको फोक्सो सम्बन्धीको रोगहरू पुरा निर्मूल हुन्छ। रक्त सञ्चार, रक्त प्रवाह अति नै स्वच्छ किसिमको हुन्छ। अहिले यो समयमा यो आवश्यकता छ। हामी यो कपालभातीबाट नै कपालभाती, भस्त्रिका प्राणायाम, अनुलोम विलोम गर्नुभयो भने पनि यो भाइरसलाई हामी दूर राख्न सक्छौँ, यसबाट बच्न सक्छौँ भने हाम्रो पुरा विश्वास छ। त्यो त अब अहिले साइन्सले प्रुभ गरेको नगर्ने कुरा अर्कै कुरा हो। यसबाट हामी जोगाउन सक्छ भन्ने हामीलाई पुरा विश्वास छ। कपालभातीबाट गर्नुहोस्, कपालभाती सिद्धियो भने अनुलोम विलोम गर्ने।
अनुलोम विलोम दाहिने नासिका बन्द गरेर देब्रे नासिकाबाट श्वास लिने 2.5 मिनट लगाएर सास लिने 2.5 सेकेन्ड लगाएर 2.5 मिनट भने 2.5 सेकेन्ड हजुर दाहिने नासिकाबाट बन्द गरेर देब्रे नासिकाबाट श्वास तान्ने फेरि दाहिने नासिकाबाट श्वास फ्याँक्ने यो विधि अनुलोम विलोम आलो पालो श्वास प्रश्वास गर्ने आलो पालो श्वास प्रश्वास गऱ्यो भने हामीले यो चाहिँ पुरा दाहिने नासिकाबाट देब्रे नासिकाबाट श्वास तान्नेपछि यो तन्त्र भेटी दाहिने स्वरमा खुल्ने दिमाग सफा गर्छ भन्छ हामीले यो दाहिने नासिकाबाट आयो भने देब्रेको चाहिँ यो इलाजको चाहिँ स्वाद चाहिँ सफा गर्ने भएको हुँदाखेरि यसले अति महत्त्वपूर्ण भूमिका खेल्छ स्वास्थ्यको लागि भनेर चाहिँ बारम्बार चाहिँ हामी गुरुजनहरूले हामीलाई यही कुराहरू सिकाइराख्नु भएको छ। हामी हुन पनि हो म यस योगमा लागेको म यदि अहिले 73 वर्ष भइसक्यो हेर्नुहोस् 12 वर्ष जति मैले योगमा लागेँ। म यो मुस्ताङ जिल्लाको एउटा जनजाति थकाली मूलको व्यक्ति आज म ओम मने पद्मे भने जप्ने खालको मान्छे ओम ओम भनेर योगमा लागेको छु। तर म किन लाएँ यो आफ्नै लागि हजुर म सबै साथीहरूलाई म यसबाट भन्न चाहन्छु म आफै लागि नि यो योगमा प्रवेश गरेको। मलाई पहिले योभन्दा 15 वर्ष अगाडि यो चाहिँ किडनीको प्रब्लम थियो, डायबिटिजको प्रब्लम थियो, यो ग्ल्यान्ड बढेर प्रोस्टेट हाई भइसकेको अवस्था थियो, अपरेसन गर्नु अवस्था थियो। यी योगको कारण यी प्राणायामको कारण यी सबै मैले चाहिँ पुरा चाहिँ समाप्त गर्न सफल भएँ। त्यसैले म आज योगमा लागेँ। त्यसैले यो योग पनि फेरि मलाई यति महत्त्वपूर्ण छ यो पतञ्जलि योगमा यो धर्ममा पनि विभेद छैन, जातमा विभेद छैन, लिङ्गमा विभेद छैन। त्यसैले म एउटा थकाली मूलको मान्छे ओम ओम भनेर चाहिँ योगमा चाहिँ प्रवेश गरेको छु। त्यसैले यो अति नै हामीले विभिन्न खालका योगासनहरू गर्छ होइन, हामीले अपनायौँ भनेदेखि हाम्रो शरीरबाट होइन रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ। हाम्रो दैनिकी बिहान तपाईँले भन्नुभयो नि 5 बजे उठेपछि अथवा होइन नियमित तालिका तपाईँको आफ्नो होला या हाम्रा दर्शकहरू जो नगरवासीहरू हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ उहाँहरूले चाहिँ के विधि अपनाउनु भयो भने यसरी तपाईँको जिन्दगी दैनिकी यसरी चलाउनु भयो भने अझ उपयोगी हुन्छ, यसरी जान सकिन्छ। लकडाउनको बेलाको समय हामीले यसरी उपयोग गरौँ भन्ने अरू के छन् जुन कुरा तपाईँले बताइसक्नु भएको छ त्यो सँगसँगै अब मैले के भन्न चाहन्छु भने उहाँहरूलाई हामी जस्तो गरेर 4 बजे उठ्न सक्न अहिलेको चाहिँ युवाहरू अलिअलि गाह्रै हुन्छ। किन 11-12 बजीसम्म उहाँहरू टिभी हेरेर मोबाइल हेरेर बस्नुहुन्छ। 4 बजी उठ्नु चाहिँ उहाँहरू निकै समस्या, अहिले सबभन्दा समस्या भनेकै त्यही हो। यो योग यस्तो चिज हो, यो पैसा दिएर नहुने, मेरो सदनमा काम गरेर आएछ भन्ने पनि नहुने, आफै स्वयं गर्नुपर्ने भएको हुँदाखेरि अलिकति गाह्रो भइरहेको छ। त्यसैले म उहाँहरूलाई केही निवेदन गर्न चाहन्छु भने यसरी 4 बजे 5 बजी उठ्नु, 6 बजे नै उठ्नुहोस्, केही पनि छैन। उठेर बिहान चाहिँ सबैले उठेको असाध्यै राम्रो, दैनिक जीवनमा नित्य जीवन असाध्यै राम्रो हो। तैपनि सक्नुहुन्न भने पनि 6 बजी नै गरे पनि बिहान चाहिँ यो भस्त्रिका प्राणायाम र कपालभाती र सूक्ष्म व्यायामहरू अलिअलि गर्ने। त्यसपछि यो अनुलोम विलोम चाहिँ खाना खाएको चाहिँ दिउँसो अल्छी लागेको बेलामा 2 बजीतिर गरे पनि हुन्छ। खाना खाएको 2 घन्टापछि यो अनुलोम विलोम आधा घन्टा गर्नुहोस्। यति मात्र गर्नुभयो भने धेरै रोग समाधान। यो अक्सिजन तान्ने कार्बन डाइअक्साइड फ्याँक्ने यो हाम्रो स्वास्थ्यसँग के हो हजुर? अक्सिजन पान गर्ने, यो चाहिँ दुर्गन्धी चिज फ्याँक्ने कार्बन डाइअक्साइड भनौँ। अब हामीले चाहिँ यसरी एउटा अलिक ध्यानपट्टि पनि अलिकति चाहिँ झुकाउ हुनुपर्छ। हामी यो गर्छ भनेर भद्रापुत जबरजस्ती गर्नु न, अलिकति विश्वासका साथ अलिकति ध्यानपूर्वक पनि बस्नुपर्छ। केही हामी योग ध्यान भन्छ, योग शास्त्रमा हामी ध्यान पनि गर्नुपर्छ। हामीले यसरी स्वर तान्छौँ, तान्दाखेरि के फिलिङ नै ठुलो कुरा हो है, मान्छेको एउटा ठुलो फिलिङ हो। फिलिङ के गर्नुपर्छ भने तान्दाखेरि मैले पुरा अक्सिजन पान गर्ने भनेर भावना गर्नु पऱ्यो। पुरा फोक्स भयो तान्यो पुरा फेरि पुरा सास फ्याँक्छौँ। सास फ्याँक्दा के गर्नु पऱ्यो भने मेरा ती शरीरमा जमेर बसेका ती अमानवीय गुणहरू, ती शरीरमा जमेर बसेका ती रोग व्याधिहरू मैले धोइ पखाली फ्याँकेँ भनेर यो भावना गर्नु पऱ्यो। जब श्वास लिन्छौँ
मैले भगवान्को प्रसादहरू अमृत पान गरेँ, अक्सिजनहरू पान गरेँ भनेर फिलिङ गर्नु पऱ्यो। अनि त्यो पान गरेपछि मेरो शरीरका चाहिँ मैलाहरू के मेरा अमानवीय गुणहरू जहिले पनि रिस राग द्वेष क्लेशहरू पनि धोएर फ्याँकेँ भनेर पटक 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 दैनिकी जस्तो वर्षौँसम्म गरेपछि त्यो अवश्य पनि त्यही फिलिङ हुन्छ। त्यसले मान्छेमा करुणा जाग्छ, बिस्तारै बिस्तारै चाहिँ आध्यात्म जाग्छ। यही हो हामी योग मानिसले भन्छौँ, हामीले साथीहरूले भन्ने गर्छौँ योग चाहिँ व्यायाम हो, एक्सर्साइज हो। होइन, एक्सर्साइज होइन, व्यायाम होइन। व्यायाम एकछिन उफ्रन्छौँ, वार्म अप गर्छौँ, पसिना आउँछ, सूर्य नमस्कार 10-12 पटक, हजुरलाई सूर्य नमस्कार भन्ने हुन्छ। हाम्रो 12 पटकको सूर्य नमस्कार 12 पटक गर्ने हो भने पसिना खलखल आउँछ, सिद्धिहाल्छ। त्यो व्यायाम चाहिँ योग जीवन पद्धति हो, योग अध्यात्म हो, योग अनुशासन हो। त्यसैले योगलाई चाहिँ असाध्यै महत्त्वपूर्ण अध्यात्मको साथी हेर्नुपर्छ। त्यसैले साथीहरूले सबैले गर्नु, यो बिना पैसाको डक्टर आफै बन्नु हो, कुनै नो साइड इफेक्ट, कुनै साइड इफेक्ट पनि छैन हजुर। त्यसैले म साथीहरूलाई, तमाम साथीहरूलाई म यो चाहिँ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहीँबाट बसेर घरमै बसी आफ्नो डक्टर आफै बन्नुहोस्। त्यसैले तपाईँहरू राम्रोसँग ध्यान दिएर 15-20 दिन मात्र गर्नुहोस्, त्यसले आफै अनुभूति हुन्छ। हाम्रा दर्शकलाई यति भनौँ, योग गरौँ, स्वस्थ बनौँ, होइन, योग गरौँ, निरोगी बनाऊ, योग गरौँ, स्वस्थ बनाऊ। यही नै हाम्रो चाहिँ समयको भरपूर उपयोग गर्नु। म यही अपिल गर्न चाहन्छु। यहाँलाई यो महत्त्वपूर्ण समय र उपयोगी जानकारीको लागि धेरै धन्यवाद। तपाईँलाई धेरै धन्यवाद। यो यस्तो अवसर दिएको हो, धेरै राम्रो कुरा हो। यो एउटा हामीले यो एउटा पुण्यको कुरा हो। मैले त के ठान्छु भने यो योग भनेको पुण्य लाभको काम हो भन्ने ठानेको, यो पुण्यको काम हो। जय होस् यहाँहरू। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। कोरोना भाइरस कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि पोखरा महानगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने, विपदमा परेका तथा विपन्न नागरिकका लागि राहत प्रदान र पोखराभित्र नै नाकासहित सेवाग्राहीको चाप रहने स्थलमा सेनिटाइजर टनेल स्थापना गरेर सम्बन्धित संस्थालाई नै हस्तान्तरण गरी सञ्चालनमा ल्याएको छ। पोखरा महानगरपालिका कार्यालय परिसर, जिल्ला प्रहरी कार्यालय कास्की, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र उपभोक्ता तथा व्यवसायीको धेरै भिडभाड हुने शान्तिवन बाटिका स्थित कृषि उपज थोक बजार केन्द्रमा सेनिटाइजर टनेल प्रयोगमा ल्याइएको हो। यसैगरी पोखराको मुख्य प्रवेश मार्ग पृथ्वी राजमार्गको मजुवाबाट भित्रिने सवारी साधन र यात्रु समेत सेनिटाइजर टनेलमा भित्र सेनिटाइजर गर्ने व्यवस्था गरिएको छ। पोखरा महानगरपालिका कार्यालय परिसरमा स्थापित टनेल नेपाल इन्जिनियर्स एसोसिएसनले आफ्नै खर्चमा बनाइदिएको हो। पोखरा महानगरपालिकाले जिल्ला प्रहरी कार्यालय, शान्तिवन बाटिका स्थित कृषि उपज थोक बजार केन्द्रमा निर्माण गरिएका सेनिटाइजर टनेल महानगरको आफ्नै लगानीमा स्थापना गरिएको हो। मजुवामा गाडीसहित यात्रुलाई सेनिटाइजर गर्ने टनेल निर्माण लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 नेपालले निर्माण गरी महानगरलाई दिएको हो। यस्ता डिसइन्फेक्सन अटोमेटिक टनेलमा मानिस प्रवेश गरेको 5 देखि 7 सेकेन्डभित्रमा आफै स्प्रे हुने नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकीका अध्यक्ष एवं शहरी योजना आयोग पोखरा महानगरका सदस्य बाबुराम भण्डारीले जानकारी दिनुभयो। हामीले जुन यो सेनिटाइजिङ टनेल निर्माण गरेका छौँ, यसको कोभिड-19 सेकेन्ड स्टेजबाट जब थर्ड स्टेजमा पुग्छ, जब पब्लिक चाहिँ एकदमै सन्तास फैलिन्छ, त्यो अवस्थालाई मध्यनजर गरेर सम्पूर्ण पब्लिक स्पेसहरू अब हामी चाहिँ बिना सेनिटाइजिङ टनेल छिर्न सक्दैनौँ र छिर्न मिल्दैन भन्ने सन्देश दिने उद्देश्यले यो टनेल हामीहरूले निर्माण गरेका छौँ। र यसले अब हामीले आज पोखरा महानगरपालिकालाई यसलाई हस्तान्तरण गऱ्यौँ र महानगरपालिकाले आफूले चाहेका पब्लिक स्थानहरूमा यसलाई चाहिँ राख्न सक्छ। त्यस्तै हामी अर्को पनि गर्दैछौँ र यसले अब हामी जब पब्लिक स्पेसहरू, स्कुल हुनसक्छ, डिपार्टमेन्टल स्टोर हुनसक्छ, मालपोत कार्यालयहरू हुनसक्छन्, स्थानीय सरकारका कार्यालयहरू हुनसक्छन्, ती कार्यालयको गेटहरूमा सेनिटाइजिङ टनल नराखिकन हामी यो लकडाउनलाई खोल्न सक्दैनौँ र पब्लिक मुभमेन्टलाई खोल्न सक्दैनौँ। लकडाउन खोलिसकेपछि आम नागरिकहरूलाई म सुनिश्चित भएर हिँडिरहेको छु, म चाहिँ कोभिड फ्री छु, म सेनिटाइज छु भन्ने त्यो भाव व्यक्त गर्न पनि हामीले चाहिँ यो टनेल चाहिँ निर्माण गरेका हौँ। एउटा टनेल बनाउन श्रम बाहेक
सामग्रीको मात्रै 1,50,000 रुपियाँ लागत लागेको भण्डारीले बताउनु भयो। पोखरा महानगर परिसरमा स्थापना गरिएको टनेलको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको टनेलको पूर्व स्वास्थ्य मन्त्री एवं सङ्घीय सांसद खगराज अधिकारीले आरम्भ गर्नुभएको हो। यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीमा स्थापित टनेल, कृषि उपज बजारमा स्थापित टनेल र पोखरा प्रवेश स्थल मजुवामा स्थापित टनेलको उद्घाटन पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी स्वयंले आरम्भ गर्नुभएको हो। दर्शकवृन्द, आजको बसाइमा हामीले प्रयोगशाला विज्ञ डाक्टर अमर नागिला, त्यसैगरी संस्कृतिविद तीर्थ श्रेष्ठ र पतञ्जलि योग समितिका केन्द्रीय सदस्य नरेन्द्र लालचन्दसँग केही उपयोगी जानकारी लिने प्रयास गरौँ। पक्कै पनि यी सामग्री लकडाउनको समयमा हामीले उपयोगी ढङ्गले प्रयोग गर्न सक्नेछौँ र हाम्रो जीवनमा केही सहयोगी बन्नेछन्। कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि हामीले सरकारले जारी गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ। साथसाथै पोखरा महानगरपालिकाले जुन सेनिटाइजर टनेल स्थापना गरेको छ त्यो टनेलको विषयमा पनि केही सामग्री हामीले प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्णप्रति विशेष आभार प्रकट गर्दै क्यामेरामा विमल तिवारीलाई धन्यवाद दिँदै गोविन्द सुवेदी बिदा माग्छु। नमस्कार। पोखरा मेरो पोखरा।